Line, get line, line, line. Yes, bye. Hello. Bye, bye. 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 हामीले मलेसियाको खेलाडी लिएर नि जित्नु सकेन हौ के छ नि
ठिकै छ अब खेल भनेको यस्तै खेलको नियम मेन भनेको हार जित हो हैन त्यसमा अ मलाई कुनै माइन्ड छैन अनि हाम्रो घाइते खेलाडी के छैन यार बल छियो कि लडी हालछ तर तेरो थाहा देखिन्छ त्यहाँ यहाँ भएको हैन ल यहाँ भएको यस यस उडलमा खास के खाने दाइलाई के भयो अरे आज खेल्दा मलाई बबा मजा लाग्यो मजा भयो चार वर्षपछि आफ्नो भाइहरूसँग गेम खेल्यो चार पाँच वर्षपछि पाँच वर्ष तर बबा मजा लाग्यो लाइफमा योभन्दा ठुल्ठुलो गेम पनि खेल्यो तर आज जस्तो मलाई चाहिँ कहीँ लाग्यो यस भाइ मेरो आइफोन 21 यही हो ओके कसम दारी दाइलाई चाहिँ मजा आएछ आजको गेममा हामी चाहिँ आज हार्यौँ 3-1 गोल अन्तरले 3-1 है साथी 3-1 ओके ठीक छ केही छैन फ्रेन्डली गेम हो अब इम्प्रुभ गर्नुपर्छ बिस्तारी के भयो हो ए राम्रै छ त नि अहिले चाहिँ दिन खुलिरहेछ एकदम दिन डर्का हो उहाँ चाहिँ मेरो बाबा हेन्डसम भराउनु भएको छ गेम हेर्नु गलेर फाक भयो फाक के छ अनि हारमा टिमलाई ठिक छ टाउको दुःख चिसोले टाउको दुःख हामी खाजा खान्छौँ अब होइन गेममा 3 गोल खाएको छौँ 3-1 आइएम अनसेटिस्फाइड होइन तर पनि केही छैन खेल हो हारजित हुन्छ हाम्रो क्याप्टेन लेडे क्याप्टेन होइन उहाँले अप एन्ड डाउन खेल्नु खोज्नु भएको तर छाती फुटेर झन्डै मर्नु भएको हाम्रो अर्को डिफेन्डर होइन स्टामिना बिनाको डिफेन्डर स्याला यसको पोजिसन लुज भएर 3rd गोल खाएको हो हाम्रो टिमले है हाम्रो भर्खर भर्खर लेटेस्टली नयाँ अब विङ्गर हालेको ज्याडो लडाङ बडाङ गरेर केही गर्न नसकेको अनि हाम्रो अब हाम्रो साइड डिफेन्डर हुनुहुन्छ उहाँ हाम्रो अब लिडर पनि हुनुहुन्छ उहाँ होइन उहाँले चाहिँ अब मेरो चाहिँ ठिकै खेले जस्तो तर पनि ठिकै हो अब यहाँ हुनुहुन्छ हाङदीप होइन उहाँ चाहिँ हाम्रो डिफेन्डिङ मिड हुनुहुन्थ्यो डिपेन्डिङ अब उहाँ पनि राम्रै खेल्नु भएको चाहिँ हो तर मैले देखिनँ हुसुको कारणले होइन अलिअलि मात्र देख्नु पाएँ उहाँ चाहिँ हाम्रो अब लिडर हुनुहुन्छ उहाँ पनि हामीलाई लिड गरेर ल्याउनु भएको होइन दाजु उहाँले हामीलाई ब्याक सपोर्ट धेरै दिनुभएको अर्को सेन्टर फरवर्ड हेर्न सक्नुहुन्छ तपाईँहरूले सेन्टर फरवर्डको चाहिँ आज खुट्टामा बलै देखिनँ मैले होइन आज हराउनु भयो उहाँ आज खुट्टामा बल पनि देखिनँ अब अलिअलि कहिलेकाहीँ बल पर्दा पनि पास पनि फिटेको देखिनँ उहाँ हुनुहुन्छ हाम्रो मिडबाट खेल्नु भएको आज उहाँको पनि गेम त राम्रै भन्नु नमिल्ने भयो यो म चाहिँ क्याप्टेन हो टिमको म्यान अफ द म्याच होइन म्यान अफ द म्याच रहेको छु म चाहिँ मैले यहाँनिर ट्रफी पनि झोलामा हालेको छु उठाएर गाइड्सहरू होइन अहिले अब हामी गेम चाहिँ हारेर टक्कसँगले गेम चाहिँ हारेर हामी यहीँको लोकल होटलमा टक्कसँगले हाम्रो स्पोन्सर दाई हुनुहुन्छ हाम्रो सौजन्य मोहन जङ्गी उहाँ हुनुहुन्छ होइन हाम्रो जर्सी लगायत हामीलाई हरेक कुरामा सपोर्ट गर्ने हाम्रो हरेक कुरामा सपोर्ट गर्नुहुने दाजु हुनुहुन्छ हजुर अब अझै अलिक राम्ररी भाइहरूको लागि एउटा तैँले भन्नु पर्यो भाइहरूको लागि एउटा राम्ररीको लागि छँदैछु नि हामीले गेम हारेको होइन कि यो चाहिँ गेममा हारी त हुनसक्छ होइन खेल हो तर तपाईँ धैर्य गर्नुहोस् जहिले जहिले अब नेपालले पनि हारेको छ नि त होइन भारतसँग तपाईँको जहिले पनि सकिरहेको छैन यो दुःख हामीले लाग्छ त्यो टुर्नामेन्ट हामी पुग्नु पाएदेखि भन्ने हाम्रो पनि आशा छ तर यो गेम ठुलो गेम होइन यसमा मेरो भाइ बहिनीहरूलाई मेरो आफ्नो
मेरो चाहिँ भाइ बच्चीहरूलाई सबैलाई के भन्छु भनेदेखि फेरि पनि यसलाई प्रतिकार गरेर फेरि पनि जित्न सक्छु भन्ने हैसियतले खेल्नु पऱ्यो, गर्नु पऱ्यो, सास र आँट लिनु पऱ्यो, त्यति मात्रैमा चाहना हो, अरू केही पनि होइन। र स्पोन्सर मेरो मोहन, मेरो आदरणीय मेरो भाइ मोहन कार्की राई, मेरो आफ्नो कार्की भाइ, मेरो आफ्नो आदरणीय मेरो भाइ हुनुहुन्छ, उहाँसँग मेरो सहकारी सहमतिको आधारमा हामी यो गेममा यहाँ आयौँ, तपाईँहरूको गेमको टुर्नामेन्ट हेर्न हामी आयौँ। त्यसमा मेरो भाइ पनि अहिले हारेको मा हामीले दुखाउन केही पनि छैन, बरु अल द बेस्ट। तपाईँलाई अझै हार्यो भने अझै अल द बेस्ट भन्छु, हामी अझै स्वागत तपाईँले गर्ने, अझ जितेर जानुपर्छ, फेरि हार नै जित जितको प्रतीक हो भन्ने कुरो सोच्नुपर्छ, हार नै बित्तिकै डराउने होइन भनेर निर्धारण गरेका छौँ। तपाईँलाई फेरि पनि अरू टुर्नामेन्टमा हाम्रो सकेसम्म यो धरतीमा रहन्जेलसम्म तपाईँलाई साथ र सहयोग दिने काम हामी गर्छौँ भन्ने कुरा प्रयत्न गर्न चाहन्छु म चाहिँ। हाम्रो सुनिहाल्नु तपाईँले हाम्रो अग्रजहरूको अब हामीमा के भन्छ हामीलाई जुन जुन हौसला दिनुभयो हामीलाई यो यसले गर्दा हामी एक एक स्टेप अगाडि बढ्नु एकदम मद्दत गर्छ। ल दाजु कस्तो फिलिङ्स भइरहेको छ तपाईँ, कस्तो फिलिङ्स भइरहेको छ? हाम्रो खेलाडी दाजु हुनुहुन्छ उहाँले भाइहरूलाई चाहिँ म के भन्छु भने हार जितले म्याटरै गर्दैन क्या, गेम भनेको हारजित भइहाल्छ होइन, तिमी गेममा भनेको 100% दिएर खेला क्या, यदि तिमीले 100% आफ्नो बेस्ट दियौ भने त्यो तिम्रो जित हो क्या, गेमको रिजल्टले म्याटरै गर्दैन, त्यो मात्र सोच नि तिमीहरू। विषयमा कुराकानी गर्दै हाम्रो क्याप्टेनको सामान आएको छु, आजको खेलको विषयमा क्याप्टेनले केही कुराहरू पोखिदिनु पर्यो। क्याप्टेनले के पोख्नु, गेम राम्रै गएको हो, अब धेरै पछि भनौँ न, एक वर्षै पछि हामी एकजुट भएर गेम खेल्यौँ, अब आज गेममा हाजिर त हुन्छ तर दुःख पनि छैन, अरूको ठाउँमा आएर गेम खेल्यो होइन, अनि अब त्यही हो हाम्रो प्लेयरहरू सबै प्राय इन्जर्ड थियो क्या, कसैको के देख्ने कसैको के देख्ने, अनि हामी फेरि फिजिकल्ली स्ट्रङ छैनौँ क्या हामी, त्यही हो कुरो। आज के लाग्ने दिन अरे दसैँ लागेको मेरो आँखा बिहान मेरो देब्रे आज चाहिँ हामी गेम हारेर यो के भन्छ बहिनी बजार डुल्दैछौँ अनि त्यही हो रमाइलो भयो, रमाइलो भयो, रमाइलो मानेर जानु पर्यो, रमाइलो मानेर जानु पर्यो होइन, अब जाने दाइ हेलमेट चाहिँ लिएन, कता उता कसरी तल आउँछु, मसँग टोपी छ यहाँ झोलामा हेलमेटले हजुर होइन टोपी झिक ट्राई गर्छु भन्दैछ के आज ड्राइभर हो त होइन भर्खर भर्खरै गेम खेलेर हामी हारेर टक्कसँगले सेन्टीमा अब खास सजा खाएर गर्न क्यामेरा तिमीलाई मलाई सुम्पी दिनुपर्छ, सुम्पी दिने चाहन्छु म, धन्यवाद रिजन भाइलाई मलाई क्यामेरा सुम्पी दिएकोमा। ल अब हामी चाहिँ आफ्नो फेरि पनि आफ्नै गाउँतिरको गन्तव्यमा हिँडिरहेको छौँ, हारे पनि अब हामी केही छैन भन्ने मूल नारा छौँ, अब चाहिँ हामी गेम खेलेर खाजा साजा खाएर हामी चाहिँ अब आफ्नै गाउँतर्फ बालाङ्का बजार लाग्दैछौँ, चिसो चिसो मौसम छ, रमाउनु त मन छ नि, एकदमै चिसो छ मौसम, एकदम चिसो छ मौसम चाहिँ, माइनस डिग्रीमा चलिरहेको छ, अब यहाँ देख्न सक्नुहुन्छ हाम्रो आजको दुबौरी स्ट्राइकरलाई पनि, तर हेन्सी देखिँदो रहेछ यार, हाम्रो बिजनेसम्यान हाङ्दी प्राय, यो त पुरा मेरो होइन, तेल खप्छ भनेर लिएको बाइक हो, किनेको मैले बाइक हो, होइन
मनमा अलिकति खिन्नता लिएर हामी बाटो लागिसकेका छौँ। नेक्स्ट टाइम फेरि पनि तपाईँहरूलाई ब्लगमा टक्कसँगले नेक्स्ट टाइम टक्कसँगले ब्लगहरू गाउँ भन्ने मेरो पनि आशाको साथमा हुन्छ। तब साँझको 5:30 भइसकेको छ र हामी चाहिँ अब आफ्नो गन्तव्यतिर 6-7 बजेतिर पुग्छौँ, 7 बजेतिर पुग्छौँ भन्ने आशामा हिँडिरहेको छौँ। तर हेरौँ बाटोमा के हुने हो, अझै रोइला हान्ने, अझै के गर्ने, अझै हुन्छ कि बिच बाटोमै पनि के थाहा। यहाँ चाहिँ एउटा टिपिकल घर छ, घरको छाना भएको एकदम मलाई मनपर्छ। यहाँ फेरि हाम्रो हुनुहुन्छ A1 विष्ट, मिस्टर बिजनेसम्यान A1 विष्ट। हामी चाहिँ यति बेला अब कहाँ आइपुग्यौँ, के गर्यौँ, कहाँ छौँ त्यो पनि थाहा छैन। तर पनि हामी गाउँको छेउछेउ आइपुग्यौँ भन्ने चाहिँ अब मेरो मनले बताइरहेको छ। तिमीहरूको अगाडि हिँड होइन, तिमीहरूको पछि पछि हामी तिमीहरूको हिँड्छ। नो इलेक्ट्रिसिटी, बत्ती छैन पुलमा, पुल छ तार छ बत्ती छैन। अब हामी 5 मिनटमा चाहिँ हाम्रो गन्तव्य आफ्नै ठाउँ पुग्दैछौँ, बालाङ्खा बजार। र टक्कसँगले के छ र जिन्दगी, माया हैन भने किन हे त म तिमी
एक्लै बसेर मुस्कुराउनु हो माया बिस्तारो है गाइस तिमीलाई हेरेर रमाउनु हो माया गरालीले मदत हो यादले जीवन सजाउनु हो माया गान्डुहरू हेलो हेर्न सक्नुहुन्छ तपाईँहरूले गान्डुहरू बिजनेसम्यानको गाडी हो बिजनेसम्यानको गाडीमा गान्डुहरू चढिरहेको छन् बिजनेसम्यान लगायत गान्डु तोडी र यो आजको हाम्रो अफरोड यात्रा सक्सेस हुन गएको छ बालाङघाट टिक्दै हाम्रो गाउँ टिक्दै टेक्ने बित्तिकै अब सट्टसँगले टक्कसँगले फाइनल्ली गाइज हामी हाम्रो गन्तव्य आइमिन हाम्रो गाउँ आइपुगिसकेका छौँ बुढेसकालमा के हो भनेर फाइनल्ली जितेर आउनु भयो कि हारेर सरहरू हारेर आएको छन् सरहरू म्याडम चाहिँ सेन्टी देखिनु हुन्छ छैन छैन यहाँ सेन्टी हुनुन्न कहाँ अब ओ भाइ लिन भाइ भुकासु खाने हो भुकासु खाउ है हो भुकासु खाउ है हो एकछिन बस न ओ बाइकको पेट सक्यो बाइकको पेट सक्यो भनेर यहाँनिर चिम्पान्जी क्रिङ्क स्टार्ट स्टार्ट हुँदैन हाम्रो गन्तव्यसँग पुग्नु पर्यो नि त यार खेली बाबा भइरहेको छ सकेको यहाँ जस रमाइलो भएर होइन हाम्रो राइड चाहिँ भने बाटो त्यस्तो कुहिरो भए पनि हामीले एकदम सकुसार आउन सफल सबैजनालाई सबैजना मेरो तपाईँको इन्टरभ्यू एकछिन मैले उ गरेर यता इन्टरभ्यू लिनु खोजेँ कस्तो लाग्यो त राइडर भाइलाई राइडर प्रशान्तलाई कस्तो फिल भयो त आज नर्कन फिल भयो केही छैन जे भए पनि अब त स्वर्ग आइयो यहाँ हुनुहुन्छ हाम्रो गाइड्सहरू राइडर केटो म दाजु हेलो कस्तो फिल भयो दाजु फाइनली हामी हाम्रो गाउँ गन्तव्य आउन सफल भयो एकदमै हाम्रो यात्रा फन्टास्टिक गेम पनि एकदमै रमाइलो भएको भन्न चाहन्छु हजुर छोरा जितेर आउनुभयो जितेर आयो त 6000 कति हजार जित्नुभयो 6000 जितेर आयो उल्टा हारेर होला हैन हैन ल अब त्यसै नै पार्टी खानु पर्छ फुपू भन्दा कतिको हेन्सम राम्री देखिया छ पार्टी खाने हो 6000 को ल ल ल खाने ल ल के खुकुरी राम पियर अहिले कुखुराको पखेटा हामी चाहिँ घर आइपुगेको छौँ होइन के छ बहिनी हजुर बहिनी हामीले त गेम जितेर आयौँ त हामीले गेम जितेर आयौँ केही बोल्नु छ तिमीलाई अब घरमा के के पाएको छ हाम्रो घर चाहिँ यस्तो छ फेरि दाल छ मासु चाहिँ छैन खत्तम भयो त अब मम्मीलाई के भन्नु छ मलाई त केही भन्नु छैन छोराहरू खेलेर आयो गल्यो भात खाऊ घुप्लो कसु त अनि अरू के भन्नु बहिनीले पापड फुलाइ छ मासुको सट्टा ल ल ल